हामीले ठूलो फर्दो मान्छ जतिकै त्यतै ट्रेन नै 50 60 70 जो 100 रन बिदारी भर्छ अहिले अब त स्टिल 500 हुन्छ समस्या छैन तर अब हामी बल्दियो जान्छ र हामी पनि जान्छ त कमजोर छ प्रयास गर्छु म मेरो साथी गर्नुहुन्छ तर हुन्छ बस न 6 7 8 9 हजुर माथि लान सक्दिन त्यो फेल हुन्छ वहाँ गराउनु पर्छ धेरै प्रयास गरिरहेछ धेरै प्रयास गर्छ म मेरो साथ छ नि हे लड्ने हो अरे जे नि भन्दै छु त्यसकारणले विश्वास गर्नुहोस् म फेरि जान्छु बाहिर मैले फेरि जान्छु भन्दा फेरि म फेरि गयो अब त स्टोर आउँदैन किनकि अब त चुनाव आउने रहर भइसक्यो अब त चुनाव आउँछ चुनाव आउँछ भन्दै छ त्यसकारणले भयो मलाई के लाग्यो भने मैले पुरा 40 वर्ष हुँदा मैले त म साह्रै छुट्टो मान्छे हो सोध्नुहोस् मेरो मोर्चाले भाग्दो जाँदा स्मृतिभित्र वास्ता सबैभित्रमा मन जाँदाखेरि चाहिँ यहाँबाट मोर्चाले जान्थ्यो मन सबै भित्र हिँड्नु पर्थ्यो तर म परिवर्तन भएको छु म सबै साथी चेन्ज भएको छु मैले माया गर्छु हरेक भित्र माया गर्छु माया गरेर नै पढाउन सकिन्छ भने मैले चाहिँ हेरेर अरूसँग गएर प्रमाण किनभने हामी स्कुलमा लालबत्ती शिक्षा कसैलाई छुट्दैनौँ तपाईँलाई क्लिन त घरमा नबुट्दिनुहोस् फगाउ र त्यस पछाडि अन्य कुराहरूमा म तपाईँहरूलाई म छोडिदिनु सक्नु लागेको छु नगर्दा हेर्न तल